नमस्कार साथीहरु, म मनोज। तपाईहरु हेर्नु हुँदैछ हाम्रो Bsmart Channel। साथीहरु, तपाईहरु सबैजनालाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। साथीहरु, म आज तपाईहरुलाई यस भिडियोमा YouTube च्यानलको थम्बनेल कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। साथीहरु, सक्नुहुन्छ भने भिडियोलाई एन्डसम्म हेर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला। ल साथीहरु, आजको भिडियो सुरु गरौँ। साथीहरु, हामी आइसकेका छौं मोबाइल स्क्रिनतर्फ र आज म सिकाउने छु तपाईहरुलाई YouTube च्यानलको थम्बनेल कसरी बनाउने। साथीहरु, तपाईहरु प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसके पश्चात साथीहरु यहाँ सर्च गर्नुहोस् पिक्सल ल्याब। पिक्सल ल्याब भनेर सर्च गर्नुहोस्। पिक्सल ल्याब भनेर सर्च गरेपछि यस्तो किसिमको आइकन भएको एउटा एप्लिकेसन देख्न सक्नुहुन्छ र यसलाई इन्स्टल गर्नुहोस्। साथीहरु, मैले पहिलादेखि नै इन्स्टल गरेर राखेको छु, त्यही भएर यहाँ ओपन देखाउँदैछ। यसलाई ओपन गर्नुहोस्। इन्स्टल गरिसके पश्चात यसलाई क्यान्सल गर्नु। त्यसपश्चात साथीहरु यहाँ यहाँ 3 डटमा गएर इमेज साइज भन्ने अप्सनमा जानुहोस्। इमेज साइजमा गइसकेपछि यहाँ कस्ट्युममा गएर त्यसपछि युट्युब थम्बनेल भन्ने अप्सनमा जानुहोस्। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरु त्यसपछि यहाँ थर्ड अप्सनमा गएर त्यसपछि साथीहरु यसलाई एकचोटि टच गरेर न्यू टेक्स्टलाई वान टच गरेर डिलिट गर्नुहोस्। डिलिट गरिसके पश्चात साथीहरु फोर्थको फर्स्ट अप्सनमा कलर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि कुनै एउटा आफुलाई मन पर्ने कलर सिलेक्ट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसके पश्चात साथीहरु अब तपाईहरु प्लस आइकनमा क्लिक गर्नुहोस्। प्लस आइकनमा क्लिक गरिसकेपछि त्यसमा फ्रम ग्यालेरी भन्ने अप्सनमा जानुहोस्। फ्रम ग्यालेरी भन्ने अप्सनमा गइसके पश्चात साथीहरु इमेजमा गइसके पश्चात साथीहरु कुनै एउटा इमेज सिलेक्ट गर्नुहोस्। इमेज सिलेक्ट क्रप गरिसके पश्चात यसलाई जुम इन जुम आउट गर्नुहोस्। यसलाई आफ्नो ठिक्क साइज मिलाएर राख्नुहोस्। यसरी राखिसके पश्चात साथीहरु हेर्न सक्नुहुन्छ यो इमेज सेट भइसकेको छ। त्यसपछि आफ्नो थम्बनेलमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपश्चात यो सेकेन्ड अप्सन ए लेखेको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपश्चात प्लस भएको आइकनमा एड टेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। टेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि न्यू टेक्स्टमा डबल क्लिक गरिसके पश्चात साथीहरु यहाँ लेख्न सक्नुहुन्छ। जस्तै अब आफुलाई हाउ जस्तै म लेख्दैछु युट्युब थम्बनेल। युट्युब थम्बनेल। त्यसपछि ओके गर्नुहोस् र त्यसपछि साथीहरु यहाँ कलरमा जानुहोस्। कलरमा गइसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमको कलरहरु छ। आफुलाई मन पर्ने कलर सिलेक्ट गर्नुहोस्। त्यसपश्चात साथीहरु फन्टमा जानुहोस्। फन्टमा गइसकेपछि अमरनाथ बोल्ड सिलेक्ट गर्नुहोस्। अमरनाथ बोल्ड सिलेक्ट गरिसकेपछि साथीहरु त्यसपश्चात स्टकमा जानुहोस्। स्टकलाई इनेबल गर्नुहोस् र आफुलाई मन पर्ने कलर सिलेक्ट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि स्याडोमा जानुहोस्। स्याडोमा गइसकेपछि फेरि आफुलाई मन पर्ने स्याडोमा गइसकेपछि त्यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसके पश्चात त्यसपछि आफुलाई मन पर्ने कलर सिलेक्ट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। टेक्स्ट साइज भन्ने अप्सन छ। टेक्स्ट साइज भन्ने अप्सनमा गएर यसलाई घटाउन बढाउन सक्नुहुन्छ। ओके गर्नुहोस्। साथीहरु यहाँ प्याडिङ भन्ने अप्सन छ, त्यसलाई ओके गर्नुहोस्। यसरी प्याडिङ पनि राख्न सक्नुहुन्छ साथीहरु। ओके गर्नुहोस्। त्यस ब्याकग्राउन्ड भन्ने अप्सन छ। ब्याकग्राउन्ड भन्ने अप्सनलाई इनेबल गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपश्चात साथीहरु फेरि तपाईले अरु केही लेख्न चाहनुहुन्छ भने एड टेक्स्ट गर्नुहोस् अनि एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसके पश्चात साथीहरु हाउ टु मेक युट्युब थम्बनेल। त्यसपछि साथीहरु टेक्स्ट साइजमा जानुहोस् र यसलाई घटाउनुहोस् बढाउनुहोस् आफ्नो आवश्यकता अनुसार। हेर्न सक्नुहुन्छ साथीहरु आफ्नो आवश्यकता अनुसार यसलाई घटाउन बढाउन सक्नुहुन्छ। त्यसपश्चात ओके गर्नुहोस्। त्यसपछि फेरि फन्टमा जानुहोस्। फन्टमा गएर अमरनाथ बोल्ड सिलेक्ट गर्नुहोस्। त्यसपश्चात ओके गर्नुहोस्। ओके गरिसके पश्चात साथीहरु तपाईहरु स्टकमा जानुहोस्, इनेबल गर्नुहोस्। त्यसपश्चात साथीहरु स्याडोमा जानुहोस्, यसलाई पनि इनेबल गर्नुहोस्। त्यसपश्चात ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ कलर भन्ने अप्सन छ। कलरमा जानुहोस्। त्यसपछि आफुलाई मन पर्ने कलर सिलेक्ट गर्नुहोस्। त्यसपश्चात ओके गर्नुहोस्। टेक्स्ट साइजमा जानुहोस् र यसरी आफुलाई चाहिए जति टेक्स्टलाई घटाउन बढाउन सक्नुहुन्छ साथीहरु। त्यसपश्चात हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो युट्युब थम्बनेल रेडी भइसकेको छ। त्यसपश्चात थम्बनेल रेडी भइसके पश्चात साथीहरु तपाईहरु सेभ गर्नलाई 3 डटमा जानुहोस्। 3 डटमा गइसकेपछि यहाँ एक्सपोर्ट इमेज भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि साथीहरु सेभ टु ग्यालेरी भन्ने अप्सन आउँछ, त्यहाँ सेभ टु ग्यालेरीमा ओके गर्नुहोस्।
त्यसपछि साथीहरू आफ्नो ग्यालेरीमा गएर आफूले बनाएको थम्बनेललाई हेर्न सक्नुहुन्छ र त्यहाँबाट युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। हस्त साथीहरू आजको भिडियोमा यति नै, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला।